सबैलाई ख्रीष्ट यीशुमा जय मसीह। समय हेर्नुहोस् त, हिजोस्ति आएको जस्तो लाग्छ। 8 दिन बितेछ। अस्तिको हप्ता सोमबारको दिन कुवेतको भूमिमा ल्यान्डिङ भएको होइन। यहाँ प्रभुको दासीहरू फुल लिएर बसिरहेको रहेछ। ढिलो भए पनि फुल लिएर बसिराख्नु भएको। फुल लिएर भनेको त पाउडी जस्तो भनेर भनेको होइन, फुलहरू लिएर भने सुन्दा फेरि फुल लिएर बसेको फुलहरू लिएर बसिरहेको रहेछ। बुझ्नुभयो? अन्त सोमबार आएको, अब सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार आएको 8 दिन। अनि यो पृथ्वी तलको दिन समय छानु यसरी बितेर जान्छ। एक दिन तपाईँले म पनि यो संसारबाट आँखाको झिमिकमै यसरी संसार पनि छोडेर जान्छु। विभिन्न किसिमको नाटक खेलेर जानुपर्छ संसारमा, हो नि त। कतिले भन्थे एउटा रङ्गशाला हो संसार, जहाँ विभिन्न किसिमको भाग, जो खेल्ने भाग हामीलाई रोल खेल्न दिएको छ, त्यो रोल खेल्ने जाने। तर त्यो रङ्गशालामा रोल खेल्नुको साथसाथ हामीलाई परमेश्वरले यति ठुलो सौभाग्य प्रदान गर्नुभएको छ। त्यो सौभाग्य चाहिँ के हो? ख्रीष्ट यीशुलाई चिन्ने ज्ञान। बुझ्नुभयो नि? ख्रीष्ट यीशुलाई जान्ने ज्ञान, उसलाई स्वीकार गर्ने ज्ञान पनि परमेश्वरले हामीलाई के गर्नुभएको छ? प्रदान गर्नुभएको छ। फेरि हाम्रो हिन्दूहरूको भन्छन्, हिन्दू मान्छेले, धर्मावलम्बीले कस्तो खालको मान्छे हो, गङ्गा गएर 1 लोटा पानी नलिआएको मान्छे क्या, हुँदैन त। अरबमा गएर हिरा नदेखिकन आउने मान्छे भनेर पनि भन्ने गर्छन्। त्यही कारण यो रङ्गशालामा 2 दिनको जिन्दगीमा ख्रीष्ट यीशुलाई नपाइकन जानु पनि अहोभाग्य हो, फेरि दुर्भाग्य हो त्यो। किनभने ख्रीष्ट यीशुलाई चिन्नु पाउनु यो 2 दिनको संसारमा ठुलो सौभाग्य। त्यही कारण एउटा सुसमाचार हो, तर आधार आएको हुनाले त्यो पढिदिनुहोस् त। 8 अध्याय मर्कुसको किताब 8 अध्याय 36 पदमा पढ्नु त। हामी बेसी हेर्दैनौँ, 40 मिनटदेखि लिएर 50 मिनट, 7:30 हामी वचन टुङ्ग्याउँछौँ अनि 8:30 भित्रसम्म हामी प्रार्थना गरेर सेवालाई खत्तम गर्छौँ, ताकि 9 बजी खानपिन गरेर सबै फर्किनलाई। 8 अध्यायको 36 पद मर्कुस पढ्नुहोस् त। प्रार्थनाको विषयवस्तु त होइन, यसो हेर्दा हाम्रो केही भाइहरू पनि नयाँ
देखिन्छन्। हेर, एउटा मूल्यवान कुराहरू सुनेर जाओस्, खोतल्ने मौका पाओस् हैन भन्ने हेतुले नै 8:36 पढ्नु छ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि किनकि मान्छेले सारा संसारलाई हात पारे पनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? उसले आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा? तपाईँले सारा संसार प्राप्त गर्नुभयो तर मृत्युपछि तपाईँको आत्मा चाहिँ अनन्त नरकमा जल्नु पर्यो, के फाइदा? होइन, तपाईँलाई अहिले सोध्नुभयो तपाईँ कुवेतमै बस्नु चाहनुहुन्छ कि? कसैले प्रश्न गर्यो कि तपाईँलाई अमेरिकाको सिटिजन बनाएर लैजाउँ भनेर हतार हामी त उसले भन्दा नभन्दै हामी ओके भइसक्छ होला होइन। आज मान्छेलाई विकसित देशहरूतिर जानको लागि ठुलो इच्छा हुन्छन्। अहिले हामीले यहाँ काम गर्छ, तपाईँलाई म अमेरिकाको पिआर अथवा सिटिजन दिलाइदिन्छु जानुहुन्छ भनेर भन्दा नभन्दा लौ न के गर्नुपर्छ भनिहाल्छ होला होइन। भने यो त पृथ्वी तलको टलिजाने कुराहरू होइनन्, यो चाहिँ अनन्त राज्यको सम्बन्धमा हो। पृथ्वीमा बाँच्छौँ ज्यादा से ज्यादा 80 वर्ष, ज्यादा से ज्यादा 90। त्यहाँदेखि उता त अब हालत पतला भइहाल्छन् होइन। तर मरेपछि चाहिँ युगदेखि युगौँ युगौँ सैकडौँ अरबौँ खरबौँ वर्ष चाहिँ हामी माथि बस्नु पर्छ। कुन चाहिँ ठुलो मूल्यवान छ? यदि संसारमा मान्छेले ठन्डा मिजाजले सोच्यो भने त्यो देशको चाहना चाहिँ मान्छेले के गर्नुपर्छ? यही धरतीमा गर्नुपर्छ। बुझ्नु त, संसारको उमेर त नि यो समय जो मैले भने 8 दिन बित्यो, हेर्दै हेर्दै तपाईँहरूको बिचमा बिदा भएर जान्छ। हेर्दा हेर्दै अब जाने दिन भएपछि कति नमिठो, हामीलाई पनि नमिठो लाग्छ कि होइन। अब जग्गा जग्गा जान्छौँ, बस्छौँ, 1-1.5 महिना 2 महिना सेवा फर्किने बेलामा सबैजनालाई एकदम दुःख महसुस हुन्छ, अब बडा जान्छ भन्छ। अहिले सबै खुसी छन्, जाने जाने जुन दिन जब नजिक आउँछ उति एकदम खल्लोपनको महसुस हामी गर्छौँ कि त्यो दिन, बुझ्नु नि त। तर पनि हामी बिदा त हुनै पर्छ एक दिन। यो संसारको सब चिज, आयु, बसाए, काम गराए, यो सबै 2 दिनको मात्र हो। त यो उमेरहरूले पनि झुक्क्याउँछ अरे क्या, बुझ्नु त। त्यही कारण त 14 पुगेपछि अलिक जवानी जीवनको पौधा लाग्छ अरे क्या। उहिले भन्थ्यो एउटा, त्यहाँदेखि त अलिकति यसो केटाहरू गर्नु थाल्छ, दिदी बहिनीमा आमाको साडी लगाएर ऐनाइछ यो उमेरको खेल हो नि त। 14 बुझ्दैन, 15 आएपछि त अझै जवानीपनको गन्ध आउनु थाल्छ अरे, भन्नु त। 16 पुगेपछि त सबै खोला भनेर बिगार्नु पर्छ अरे। तर त्यति बेला जानेन भने 17बाट चाहिँ अलपत्र हुन्छ अरे जिन्दगी बिग्रियो भने, बुझ्नु त। 18 पुगेपछि चाहिँ एकदम अब बटारो भयो अरे। त्यसपछि जिन्दगी चाहिँ 19 पुगेपछि बिगाऱ्यो चाहिँ जिन्दगी 19 हुन्छ अरे। बिग्रियो अब सुन्नेपछि सुन्ने बिमार लागेपछि डक्टरको जानु पर्यो नि शरीर सुन्नेपछि। अनि 20मा पनि अझ सुध्रेन भने सबैको 20 पुगेपछि त एकदम अरू पुरै सुन्नु पाउँदैन। 20 पछि सबै पनि सम्झाएर इस भन्छ अरे क्या, बुझ्दैन। 30 पुगेपछि ठेस हुन्छ अरे। जब 40 भेट्यो तब म त अलिअलि याद आउँछ, अब म चाहिँ खस्किँदै रहेछु भनेर। 40 काटेको होला मलाई थाहा हुन्छ, यहाँ 40 कमले काटेको होला होइन। यसो हेर्छु 40 कमैले काट्यो, तर जो 40 काटेको छ नि उसलाई गएर सोध्नु, बुझ्नु नि त। मेरो बजाइले उहिले भन्थ्यो अरे आमालाई, यहाँ दुख्छौ जेठी भन्थे। अन्त हाम्रो आमा खै हाम्रो त दुख्दैन, हाम्रो त दुख्दैन। अब जवान छ क्या। मेरो बजाइ मर्यो, मर्नु भयो, प्रभुमा उठे। त्यहाँदेखि मेरो आमा जब बुढी भन्नु पर्नु जेठा यहाँ दुख्छौ, हामी दुख्दैन नि भन्दै। अब मेरो आमा पनि प्रभुमा बितेर मर्नु भयो संसार। अब मैले 56 वर्ष, अहिले कता कता मेकानिजमहरू दुखेको जस्तो हुन्छ क्या, मेसिन क्या जोइन्ट्सहरू। अन्त मैले मेरो छोराछोरीलाई यस्तो दुख्छ भने कहाँ हो, हामी त दुख्दैन कि भन्छ। यो त रोटेसन हो क्या। परमेश्वरले सबैलाई त्यो रोटेसनको चक्रमा घुम्ने, पस्ने, पिसिने समय दिएको छ, बुझ्नु नि त। त्यस कारणले गर्दाखेरि यो संसारमा सब थोक चलिजाने व्यर्थमै संसारमा यो रङ्गशालामा तपाईँ एउटा 30 सौभाग्यशाली मान्छेहरू भएका छौँ। हामीले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पायौँ, बुझ्नु नि त। 40 पनि काटे चाहिँ 50 भेट्छ अरे। अब 50 पुगेपछि उसको हिँडाइको स्टाइल पनि अलिक हुन्छ क्या। 30-40 वर्ष त स्मार्ट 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 हिँड्छ नि लागेको छ होइन। 50 पुगेपछि हाँस जस्तो हिँड्छ घन्टा। त्यसले चाहिँ भेटेकै रहेछ 50। 50 को अर्थ के भन्छ 50 लाई चाहिँ 50 हुन्छ अरे क्या एकदम। बुझ्नु त, उसको हिँडाइ पनि अब हाँसको जस्तो
ढप हुन्छ दाजुभाइ दिदीबहिनी। 60 पुग्यो त अब सिद्धिहाल्यो। 60 पछि हाम्रो नेपालीले अब चाहियो लाठी भन्छ। साथी त लट्ठी हुनु पर्यो। 60 वर्षदेखि माथि भएपछि त लट्ठी साथी चाहियो। अब 70 पनि बाँच्यो भने त्यो बाँचेको नबाँचेको लगभग बाटो त बाँचेछ परिवारको लागि। 70 पुगेपछि ऊ अलपत्तरी हुन्छ रे अब, हुँदैन? आफ्नो चिजबिज उसले सम्हाल्नु सक्दैनन्, राखेको चिज बिर्सिन्छन्, उसको लुगाहरू उसलाई एकदम कहाँ छ भन्ने कुरो ध्यान हुँदैन, अलपत्तरी हुन्छ 70 मा। 80 भनेर चाहिँ अब के अरे, अब माथि जानुलाई त लट्ठीपट्टि कसी अरे। अब बाँचिहाल्यो 80 र 90 काट्यो भने पनि हब्बे हब्बे हुन्छ अरे। अब टोइलेट गर्न साह्रो, टोइलेट पिसाब गर्न साह्रो, उसलाई सबै स्याहार्न पर्यो, कति दुःख। जब मान्छेलाई 90 गाड्छ नि, कतिजनाको मुखबाट सुनेछ मलाई त छिटै संसार छोड्नु पाए पनि हुन्छ, किनकि उसलाई आफ्नो जीवनबाट चाहिँ एकदम निराश भइसकेका हुन्छन्, कल्लोपन आइसकेको हुन्छ। हेर्नुहोस् त, यो धरतीमा जो हामी छौँ नि केही क्षणको एउटा रमझम के रमाइलो पर्छ, तर मान्छेले यही रङ्गशालामा संसार छोड्नुभन्दा अगाडि हामीले ती कुराहरू एकदम ठन्डा मिजाज सोच्न सक्यौँ भने हामी तपाईँ एउटा सौभाग्यशाली। जतिले प्रभुलाई पायो हामी एउटा सौभाग्यशाली मानिस। जतिले पाउनु भएको छैन तपाईँ यो पृथ्वी तलको 2 दिनको संसारमा सोच्न पर्छ, केलाउनु पर्छ। हामी संसारमा एउटा सानोतिनो कपडा किन्दाखेरि त कति छानेर किन्छौँ होइन? झन् दिदीबहिनीसँग हिँड्दा त दिमाग खराब हुन्छ। एउटा टी सर्ट किन्नको लागि दिदीबहिनीले 10 वटा दोकान जान्छ, अनि लोग्ने मान्छे चाहिँ सेक्युरिटी गार्ड कति झ्याउ हुन्छ। अब पनि पूर्वकोले बुझ्छ भने पश्चिम नेपालमा चाहिँ झ्याउ भनेको चाहिँ बोर। रिस उठेर छिटो गर न भन्छ, 10 वटा दोकान जान्छ बुढोले, यति छान्छ। अन्त फेरि उसले थार्काउँछ फेरि गृह मन्त्रालय, अनि पैसा आउनु त जुत्ताबाट किन्ने भन्छ, फेरि चुपचाप हिँड न भन्छ। लट्ठी मात्रै हातमा थुन्न, बल्कि सब सेक्युरिटी गार्ड हिँड्न पर्छ। पुरा संसारमा त मान्छे एउटा फाटिजाने चिज होइन, टलिजाने चिज त्यति छान छुन केलाएर अझ कलर पिङ्क भन्छ दिदीबहिनी। बाबा पिङ्की कलर खोज्छ, आसमानी कलर खोज्छ, उसले भने जस्तो कलर पाएर लिन्नन्, बुझ्नु भएन? त्यति जब त्यो फाटेर जाने टुटेर जाने चिजलाई त्यति ढङ्गले केलाई किन्छ भने यो पृथ्वी तलमा यो जो जीवन पाएका छौँ यो त्यतिकै फालेर पाएको कहाँ हो त? बुझ्नु भयो नि त? यो त परमेश्वरले हाम्रो आफ्नो हातले सृष्टि गरेर केही दिनको लागि पृथ्वीमा हामीलाई गिफ्ट जस्तो पठाएको। त हामीले पनि सृष्टिकर्ता को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ। के म मरेपछि कहाँ जान्छु त? नरक र स्वर्गको विषयमा मेरो आत्मा कहाँ जान्छ त भन्ने कुरो केलाउनु सक्नु नै मानवतालाई, मान्छे जातिलाई दिएको यो गिदी भन्छ के दिमाग। 200 ग्रामको दिमाग यहाँ दिएको छ सब मान्छेलाई। त्यो दिमागमा हामीले के गर्नुपर्छ? खुट्याउनु पर्छन्। हामीलाई कुनै जातीय वर्गले मृत्युले छुट्याउँदैनन्, इन्साफमा जातीय वर्ग हुँदैनन्। मृत्युपछि त इन्साफ सबको लागि सम्मान हुन्छ। संसारमा सोर्स फोर्स लगाएर हुन सक्ला होइन, अलि पैसा पेलेर हुन सक्ला होइन। अस्ति म आउँदै थिएँ काठमाडौँमा, एकजनाको त श्रमै छैन, रोक दियो। भरे हाकिमले कुन अब लाग्यो के फिसफिस गऱ्यो, फेरि त भित्र बोर्डिङ लाइनमा पसिस हेरेछ। त्यो के दियो लाने होइन, 3-4 हात्ती दियो, हाकिमले छिराइदियो। संसारको काम कुरोमा 2-4 हात्ती फालेपछि त्यो नोटको हात्ती पनि खुट्टा चल्छ कि। तर माथि त हुन्न, फेरि माथि त सोर चल्दैनन्। सब इन्साफ एक इन्साफ हुन्छ। त्यसले हेर्नु त संसारमा कुनै चिजबिज किन्दा कति केलाई राम्रो छ छैन भने हामी किन्न जान्दछौँ भने म मरेपछि कहाँ जान्छु भन्ने यो आत्माले, यो दिमागले के गर्नुपर्छ? मान्छेले खिलाउन सक्नुपर्छ। त आउनुहोस् हामी थोरै समय एउटा आधार पद हेरिकन प्रार्थनाको सम्बन्धमा हामी जानेछौँ। हामीले अस्तिको हप्ता सोमबारको दिन हेरेका थियौँ 1 यूहन्ना 3:22, तर आज त हामी हेर्छौँ प्रेरितको किताब 2:42 पद। प्रार्थना के हो, प्रार्थना किन गरिन्छन् अनि प्रार्थना हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ भन्ने सम्बन्धलाई एकछिन हेर्छौँ। अब हामी 30 मिनट जति प्रभुको वचनबाट हेर्नेछौँ। 2:42 पदलाई कसैले पढ्नुहोस् त। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, यहाँ राम्रोसँग सुन्नुहोस् है। अनि तिनीहरू भनेको चाहिँ उद्धार मुक्ति पाएका, पाप क्षमा पाएका, परमेश्वरलाई चिन्ने ज्ञान पाएका तिनीहरू प्रेरितहरूको शिक्षामा
संगतिमा रोटी भचाइमा अनि प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। आउनुहोस् है वचन अगुवाईले प्रार्थना गर्नेछौँ। धन्यवाद छ समयको लागि, बडो सुन्दर समय हामीलाई दिनुभयो। आज सोमबारको दिन कुवेतमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको बीचमा प्रार्थनाको सङ्गतिको हामी जुटेका छौँ अनि यस पक्षमा रहेर धेरै विश्वका प्रियले प्रार्थना गरिदिइरहेका छन्। यहाँको प्रार्थनाको प्रत्युत्तरमा पनि हामीले केही न केही आशिषको भागीदारी बन्न सक्छौँ। जब हामी प्रार्थना गर्छौँ अनि सारा ब्रह्माण्ड रच्ने परमेश्वरको हामीले आफ्ना बिन्ती राख्छौँ, स्वर्गमा सुनाइ भई तपाईँको महिमा कारण बनाओस्। जतिलाई ल्याउनु भयो समय निकालिकन, कति ड्युटीको कारण बाध्यता रोग बिमारी आउन सक्नुभएनन्, यहाँ तपाईँले स्व आशिषलाई मात्र पुर्याएर आफ्नो महिमालाई लिने काम गर्नुहोस्। सम्पूर्ण सेवाको भार तपाईँको हातमा सुम्पिन्छौँ। विशेष आधार पद 2 अध्यायको 42 पद प्रेरितको किताब हामीसँग देखाउनु भएको छ। यसलाई विश्लेषण गर्ने योग्यता ममा छैनन्, मात्र कमजोर मानिस प्रभु बार बार चुकी जाने बेला मलिनतालाई इमानपूर्वक मान्दछु, रगतले धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस् र आफ्नो विचारलाई व्यक्त गरी हामीलाई दिनुपर्ने आवश्यकता जो छ दिएर आफ्नो महिमालाई दिनुहोस्। अन्धकारको तमाम शक्तियुक्तलाई रद्द गर्नुहोस्। हाम्रो पक्षमा सम्पूर्ण कम्पाउन्डलाई तपाईँको साथ पवित्र आत्माको घेरामा दिइहाल्दै अर्ज बिन्ती प्रार्थना सुनिग्रहण गर्नुहोस्। हामी आज प्रार्थनाको लागि भेटेका छौँ। प्रार्थना भन्ने शब्द इङ्ग्लिसमा प्रार्थनालाई भन्छन् प्रेयर। अनि हामीले विगतमा पनि हेरेका थियौँ, हामीले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा नपाउँदा प्रार्थना भन्ने विषय के हो अनि प्रार्थना किन गरिनुपर्छ भन्ने कुरा हामीले संसारमा जानेका थिएनौँ। तर जब मैले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा चिन्यो, प्रार्थना चाहिँ विश्वासी जीवनको एउटा अभिन्न अङ्ग रहेछ। प्रार्थना तपाईँ अनि ममा पाइनुपर्ने एउटा महत्त्वपूर्ण विषयवस्तु रहेछ। प्रार्थना चाहिँ हाम्रो आत्मिक जीवनको एउटा जग पनि हुन्। त्यही कारणले गर्दा यहाँ प्रेरितको किताब 2 अध्यायको 42 पदमा उद्धार मुक्ति पाएकाहरू 4वटा चिजमा लागिरहे। त्यहाँनिर 4वटा विषयवस्तु बताएको छ। बुझ्नुभयो नि? फेरि एकपल्ट दोहोऱ्याउनुहोस् त छोरी। अनि त्यो विषयवस्तु चाहिँ के हो अनि त्यो विषयवस्तुमा तपाईँले म सम्भागी भएका छौँ कि छैनौँ, हामीले आफूलाई पनि केलाउनु पर्छ नि, होइन? हामीले त यो ठिक छैन त्यो ठिक छैन भन्न सजिलो हुन्छ, होइन? हामीले त मान्छेको जातिको एउटा प्रविधि हो के। तर बाइबलले भन्छ अरे, बाइबलले होइन कतिजनाले भन्छ, हामी त एउटा औँलाले देखाउँछौँ त, होइन? यो मान्छे त्यो मान्छे त्यो, यो त मान्छेमा भेटाइने गुण हो कि। तर हामीले अरूलाई देखाउँछ यो ठिक छैन, त्यो ठिक छैन भन्छ क्या। तर त्यो हामीले गर्दा कसैले भन्छ कि तिमीले यो छैन त्यो ठिक छैन त्यो ठिक छैन भन्नुभन्दा अरूलाई चाहिँ हामीले कतिवटा औँलाले देखाएको हुन्छ अरे? एउटाले। तर 3टा औँलाले चाहिँ कसलाई देखाएको छ अरे? तँ चाहिँ हेर्न भन्छ अरे। अब मेरो औँला हेर्नुहोस् न, अब हेर्नु अब मान्छे भाइ ठिक छैन, 3टाले तँ चाहिँ भन्छ। जब 3टाले देखाएर चाहिँ हामी यादै गर्दैन भयो। अनि एउटा औँलाले चाहिँ के भन्छ अरे? माथि पनि हेर्दै गर है केटा भन्छ। ईश्वरको पनि डर राख भनेर हेर्छु। बुझ्नुभयो नि त? यो विश्वासीको जीवनमा यो रहस्य पस्नु पर्यो। होला मान्छेमा कमी कमजोरी हुन्छ, तर आफूलाई पनि छाम्न पर्यो अनि माथिको पनि डर राख्नु पर्यो। जब यस प्रकारको सेवा हामी प्रार्थनाको सेवा गर्छौँ नि, तब चाहिँ मिठो हुन्छ कि परमेश्वरले एकदम स्वीकार्य हो। त्यही कारणले एउटा गरिब परिवारमा खानुको कमी भएको थियो। उदाहरण नि यो चाहिँ यसो उदाहरण बुझाउनको लागि एउटा फ्रेसनेसको लागि पनि हुन्छ, होइन? अनि छोराले बाउले छोरालाई भने अब के भोकै मरौँ भन्दा त अब राति एकदम जुनिली राख्नु डोको बोके। छोराले चाहिँ कहाँ? छोरा त अलिक लटेर कहाँ चुप्लाएर हिँड्नु भने छोराले डोको बोक्यो ब अगाडि अर्काको सुन्तला बारीमा बस्यो, होइन? मर्नुभन्दा बौलाउनु राम्रो भन्छ नेपालीले। चोरेर भए पनि त पेटमा भर्नु पर्यो। बाउले भने हेर्ला लाखेस हेर्लास् केटा, म अब डोको लिएर सुन्तला टिप्नु चढ्दैछु, अहिले चाहिँ चाँडैतिर हेर्नु, कोही आयो भने इसारा गर्नु, ए बा भन्लास्, फेरि त्यहाँ जोड्ने छिचकाट्नु। अब चोर्नु गएको मान्छेले कहाँ ढुक्कले चोर्छ त, अब होइन? डराउँदै चोर्नु पर्यो। कोही आएको देखिस् तैँले भने कसरी बोलाउने मलाई
छिच गर्नु भने चाहिँ छोराबाट हुन्छ बाउ चढे छ ठिकै छ। अब चोर्ने मान्छेले कहाँ आरामले मोबाइलमा गीत बजाएर चोर्छ त होइन। अब चोर्नेहरूको हात कस्तो हुन्छ एकदम छिटो छिटो हुन्छ। हामी सानसानोमा घरमा बाउआमाको पैसा चोर्दा कसरी चोर्दा इलेक्ट्रिक जस्तो झिक्थ्यो नि कोटको पैसाहरू। सिरा किचनमा चिनी खाँदाखेरि कस्तो छिटो चोर्दाखेरि त हामीलाई पनि अनुभव त सबै भएको हुन्छ क्या भगवान् त। हामीले चोरेकै हुन्छ अर्काको बारीको बेलाउती अम्बक होइन के छ हामीले पनि चोरेर खाएको मान्छे काँक्राहरू कम्ती मजाले छोड्थ्यो हामी। छोड्दा त एकपल्ट त छातै छोड्नु पऱ्यो कि मेरो साथी हो शङ्कर शर्मा भनेर। अझ त्यसको फेरि छातामा शङ्कर शर्मा लेखिरहेको स्कुलमै न्युपाने बाजी दिमाग खराब गरेर यो शङ्कर शर्मा भनेर चाहिँ निकाल्नु पऱ्यो त। हामी क्लास 10 मा हेडमास्टरलाई त थाहा भइसकेको थियो एचपी क्षेत्रलाई यही बदमास किन हामी त सबै माया पनि गर्नु त सरले कि। अन्त हाम्रो सरले हजारौँ मान्छेमा तपाईँको शङ्कर शर्मा सर भन्छ कहाँ निकाले होइन होइन यो नाम भएको र यो छाताको मालिक त छ नि भन्छ कि भन्दा नि त। अन्त हामी चाहिँ हाम्रै क्लास 10 को छेउमा फेरि हेडमास्टरको अफिस। अन्त हेडमास्टरले भने तपाईँ जानुहोस् म खोज्छु जसको पनि त्यसलाई म सजाय दिन्छु ल। अब आइन्दादेखि चाहिँ यो केटाहरूले त्यस्तो बदमासी गरेर बिचरा रोपेर बेचेर के नुन तेल खाउला भनेर यति दामी दामी काँक्रा फेरेको। चोर्नु पनि धनै हराउने फेरि त्यो चोर्दा चोर्दा त लोभको भाँडो कुबियो भने त के पहिलो त्यो काँक्रा बेर्दै छाताको बेर्ने बाँसको छाता फेरि बता त मालिक आइसक्यो छातामा त लहरा मरेको के शङ्कर शर्माले स्कुलमा आयो एउटा छाता दिनुहोस् म खोजेर सम्झना त्यो गयो। हामी चाहिँ क्लास 10 फेरि खिड्कीमै बसेको बदमासले चाहिँ केटाहरू देख्छ पनि फेरि बाहिरबाट घप्टो बाहिरबाट देख्छ भनेर त्यो ग्रुप हामीलाई चिन्छ भनेर त्यो भएपछि एकछिन थर्ड ब्रेक के अरे हेडमास्टर छाता लिएर क्लास 10 मा आउनुभयो कि तँ बदमास रुट त देउरे आचल तँ बदमास रुट तेरो होइन यो तेरो मुख भन्थे चोर त चोरेर खाने केटा छाता चाहिँ नछोड न हेडमास्टर खानु त खाइ छोडेर त छाता चाहिँ नछोड आएछ र मेरो बाहिर चाहिँ सुन्न भने फेरि तरिकानीको ती राम्रो नि होइन ठिलेर पिटेन हामीलाई आइन्दा जे नगर केटा हो नचोर बेचाराको दुःख गरेर रोपेको कति सम्झाएन हाम्रो मन पनि बदलेर आयो। हेर्नु त पृथ्वी तलमा होइन संसारमा मान्छेले चोर्दाखेरि कस्तो प्रकार छिटो छिटो तर चोर्दा हामी इलेक्ट्रिक जस्तो चोर्छौँ बिगार त बिगारेकै हुन्छौँ के काम भरे त बाउ पनि छिटो छिटो सुन्तला टेप्दैछ। अब छोरा चाहिँ लठेर छोरा चाहिँ चारे त्यो हेर्छ अरे भएर भरे एकछिनमा त छोरा बहुतका सुन्तलाको बोट अब काँडै काँडा हुन्छ फेरि हामीलाई थाहा छ सुन्तला बगानमा दार्जिलिङतिर होइन डोकको मान्छे छिटो छिटो झार्दा त पुरा कोत्रेर भागेछ अरे बाउ छोरा त अन्त घरमा कुवाको देखिस् हुनु त बाउ चारैतिर हेरे कोही पनि देखिन के छिटछिट यसो माथि हेरेको त म त माथि जुनले त हामीलाई हेरेको त्यो काण्डले चाहिँ बाउको हृदयको आँखा खोलेर क्या तर ठिक भनिस् छोरा हामीले चारैतिर हेर्छौँ देख्दैनौँ होइन तर माथिबाट ईश्वरले त देखेको हुन्छ नि तर तैँले मेरो मनको आँखा खोल्दैछ छोरा मेरो कारणले तँलाई पनि मैले गलत शिक्षा दिइरहेको थिएँ होइन भोक त भए त चोरेर खाँदा त छोराले पनि त गल्ती शिक्षा सिक्यो नि त्यस कारणले गर्दा माफ गर छोरा हामीले यसरी चोरेर खानु हुँदैन हामीले कसैको लुटेर खानु हुँदैनन् हामी के गर्नुपर्छ अरे मेहनत र परिश्रम गरेर खानुपर्छ। तैँले यो घटनाले मेरो ठुलो मनको आँखा हृदयको आँखा तैँले मेरो खोलिदिस् भनेर छोरालाई अङ्गलो मारेर बाउ रुएर के हुनु त त्यो चोरेर खाँदा बाउको कारणले गर्दा छोराले पनि त गलत शिक्षा सिक्यो नि त चोर्न भोक लाग्यो अब पाएन भने के गर्नु पर्नेछ चोरेर खानु पर्नेछ गलत शिक्षा पाएन त तर छोरालेको कारणले बाउको आँखा खोल्यो छोरा त अब त्यसै छोरा भयो अनि एउटा राम्रो मेहनत 10 नङ्ग्रा खाएर सङ्घर्ष गरेर खाने मान्छे बन्यो अरे यसको बुझ्नु त। अब यो सङ्घर्ष चाहिँ प्रार्थना हो हाम्रो विश्वासीको जीवनमा चाहिँ अब हाम्रो चाहिँ प्रार्थना 4वटा कुरा त्यहाँ छ। अब रिपिट पढ्नुहोस् त पहिलो चाहिँ के छ अरे नानी प्रेरितहरूको शिक्षा पहिलो नम्बर दोस्रो नम्बर सङ्गति
अनि तेस्रो नम्बर रोटी भचाइ, अनि चौथोमा प्रार्थना। चारवटा चिज त्यहाँ एकदम विश्वासीमा पाइनुपर्ने, विश्वासीसँग आबद्ध भएर सम्बन्ध राखिनुपर्ने विषय प्रेरितहरूको शिक्षा हुनै पर्यो, अनि विश्वासीको आपसको संगति हुनै पर्यो। तेस्रो हाम्रो के हुनु पर्यो? रोटी भचाइ खुसी हाम्रो बीचमा हुनु पर्यो। अनि चौथो चाहिँ प्रार्थना एकदम हुनु पर्यो। लास्टमा चाहिँ प्रार्थना राखिदिएको छ क्या। प्रार्थना चाहिँ के हो भने एउटा ब्याक फोर्स सपोर्ट भन्छ क्या। किन प्रार्थना अगाडि राख्दा पनि त हुन्थ्यो नि, प्रार्थना प्रेरितहरूको शिक्षा भन्दा हुन्थ्यो नि, तर प्रार्थनालाई किन पछाडि राखिदियो भने प्रार्थनाले चाहिँ सबै कुरालाई चाहिँ के गर्छ अरे एउटा टेवा पुर्याउने काम गर्छ के। बुझ्नु न, भण्डारणलाई सुरक्षा दिने काम भने जस्तो। बुझ्नु न, यो आर्मीतिर चाहिँ के कस्तो हुन्छ, एउटा एम्युनिसन रुम भन्ने हुन्छ। सब त्यो एम्युनिसन भनेको चाहिँ गोला बारुद हतियारहरू चाहिँ त्यो रुममा राखेको हुन्छ, जसलाई चाहिँ के गर्छ अरे सेन्ट्रीले सुरक्षा दिन्छ के, एकदम आर्मी पुलिसहरूले सुरक्षा दिन्छन्। यो प्रार्थनाले चाहिँ हाम्रो यो अगाडिको सबै कुरालाई के गर्छ अरे ब्याक फोर्स सपोर्ट दिन्छन्। प्रार्थनाले प्रेरितको शिक्षा कसरी गर्नु प्रार्थनाले मद्दत गर्छ, संगति कसरी गर्नु प्रार्थनाले हामीलाई सिकाउँछन्, अनि यो मेषको शिवहरू कसरी तोड्नु र कसरी सम्पन्न गर्नु यो प्रार्थनाले हामीलाई के गर्छ अरे सपोर्ट गर्छ। त्यसकारण यो प्रार्थना हाम्रो विश्वासीको जीवनमा पाइनुपर्ने एउटा अभिन्न अङ्ग हो प्रार्थना। बुझ्नु नि त, जति विश्वासीको घुँडामा प्रार्थना गर्छ अन्धकारको शक्ति त्यहाँनिर के गर्नु पाउँदैन, प्रबल हुनु पाउँदैन अरे। अन्धकारको कतिचोटि अब हामी कतिले भन्दा यो शैतानले हामीलाई हमला गर्नु पाउँदैन भन्छन्, तर हामी शैतान भन्ने शब्द प्रयोग गर्दैनौँ, किनभने शैतान भन्ने शब्द नबुझ्नेहरूले के सोच्छ भने हामीलाई भन्यो भन्छ क्या धेरै ठाउँमा। किन मान्छेले त्यो हुन त हामीले छोराछोरीलाई गाली गर्छौँ, कस्तो शैतान रहेछ यार, यो कस्तो शैतान रहेछ भन्छ। आफूले जन्मको आफै शैतान हुन्छ त, उसको कार्य र कर्मलाई पो शैतान भनेको। तर नबुझ्ने मान्छेले के भन्छ नि, उनीहरूको बिचमा सेवा गर्दा शैतान भन्ने शब्द निकाल्यो भने नि हामीलाई भन्यो भन्छ। किन हामीले शैतान भन्ने शब्द लाउनु हुन्न नि। अब विश्वासीले सेवा गर्दै जाँदा प्रेरितको शिक्षा संगति अनि रोटी भचाइ र प्रार्थनाको जीवन जाँदा त्यो ज्ञान बुद्धि परमेश्वरले नै खोल्दै लानुहुन्छ हामीलाई। कुन ठाउँमा कसरी वचन प्रयोग गर्नु पर्ने, कुन शब्द प्रयोग नगर्नु पर्ने, यो शैतान भन्ने शब्द प्रभु नपाएको मान्छेले हामीलाई भन्यो भन्छ। बिचारा हुनु पनि अब अबुझ हुन्छन्, हामी पनि त्यस्तै थियो नि। बुझ्न, यो शैतान मात्रै हामी गएको हामीलाई भन्यो भन्छ, होइन। अन्धकारको शक्ति हामीमाथि प्रबल हुन सक्दैन। जति प्रार्थना गर्छौँ हाम्रो बुद्धि खोल्दै जान्छ। त्यही कारणले बाइबलमा के भनिन्छ प्रार्थनाको सम्बन्धमा, जब धर्मीहरूले ज्ञान बुद्धिको साथमा पुकारा गर्छ अरे त्यो पुकारा चाहिँ सुनिन्छ अरे। हामीले एकदम प्रार्थनालाई चाहिँ एउटा के हो भने आत्मिक भिटामिन सम्झिनुपर्छ। आउनुहोस् त, भजन संहिता किताब 102 पदतिर पाउनुहुन्छ। यो प्रार्थना चाहिँ हाम्रो निम्ति एउटा के सेवालाई टेवा पुर्याउने, अनि प्रार्थना चाहिँ जब हामी नम्र भएर ज्ञान बुद्धिको साथ गर्छौँ हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा सुनिने एउटा माध्यम हो, प्रभुसँग एउटा सम्बन्ध राख्ने माध्यम हो, एउटा मोबाइल जस्तो टेलिफोन जस्तो सम्पर्क राख्ने, परमेश्वरसँग सम्पर्क राख्ने माध्यम हो भनिकन जान्न पर्दछ। पढ्नु त 102 को 17 पद। उहाँले दिनको प्रार्थनाप्रति ध्यान लगाउनुहुन्छ ज्यू र उनीहरूको प्रार्थनालाई तुच्छ ठान्नुहुन्न। प्रार्थना एकदम बुद्धिमानी साथ एकदम सौभाग्य पाएका मान्छेहरू हामी, उद्धार मुक्ति पाएका मान्छे हौँ। हाम्रो प्रार्थना चाहिँ एकदम दैनिक पारिवारिक अनि मण्डलिक रूपमा के गर्नुपर्छ गरेको हुन्छ। जब हामी बुद्धिमानी साथ परमेश्वर एकदम नम्र भएर प्रार्थना गर्छौँ नि त्यो प्रार्थना चाहिँ पक्का सुनाइ हुन्छ। बुझ्नु न, बोल्दा हामीले शब्दहरू पनि शैलीहरू पनि अरूलाई ठेस नपुग्ने खालको शब्दहरू, यो शैतान भन्ने शब्द, अन्य जाति भन्ने शब्दहरू अरूलाई चाहिँ पिर लाग्दछ क्या। हामीले भोगेका कुराहरू। म र आमा चाहिँ विश्वासी, मेरो बाउ चाहिँ नविश्वासी, उसले चाहिँ प्रभुलाई पाएको थिएन। कोही बेला मेरो आमा बात गर्थ्यौँ, होइन जेठा यो अन्य जातिहरू, अनि मेरो बाबा चाहिँ पल्लो कोठा हुन्थ्यो कि तिम्रो आमा छोरा चाहिँ जाति, हामी चाहिँ अन्य जाति भन्थ्यो क्या। उसलाई मनमा लाग्यो कि तिम्रो आमा छोरा चाहिँ जाति, हामी चाहिँ अन्य जाति हो भन्थ्यो। उसलाई मनमा पिच परेको क्या, पिन्च परेको त्यो शब्दले।
त अब हामीले अन्य जाति नभने के भन्नु परेछ? प्रभु नपाएका सन्तान भनेछ, प्रभुलाई नचिनेका छोरा छोरीहरू भनेपछि उनीहरूले त्यो कुरोलाई एकदम सहज ढङ्गले लिएछन्। शैतान भन्ने शब्दहरू प्रयोग नगर्ने, हामीले बुद्धिजीवी प्रकार नम्रताको प्रार्थना गर्दा हे परमेश्वर तपाईँले हाम्रो ज्ञान बुद्धिको ढोका खोलिदिनुहोस्। किन यो प्रार्थनाले चाहिँ यो पृथ्वी तलको एउटा युद्ध हामीले लड्नुपर्छ के? युद्ध फेरि हात हतियारको युद्ध होइन नि। अन्धकारको शक्तिको विरोधमा लड्नु सक्नु चाहिँ हाम्रो निम्ति त्यो ताकत दिने काम चाहिँ के हो? प्रार्थना, बुझ्नुभयो नि त? र हाम्रो शब्दहरू पनि एकदम ढङ्गले प्रार्थना गर्दा पनि एकदम विवेकशील तरिकाले बोल्दा पनि हाम्रो शैलीहरू एकदम ईश्वरीय ढाँचा देखिनु पर्ने रहेछ के? एक समयमा म चाहिँ अब स्कुलको प्रिन्सिपल, अब स्टाफहरू थियो 20-22 जना। अनि भोलि त्यो छुट्टीमा भोलिपल्ट अफिसमा गएर यसो प्रिन्सिपल अफिसमा काम गरेर थियो आफ्नो। यसो माथि तलबाट यसो हेर्दा तल देखिहाल्यो एक हुल हाम्रो देशी भाइहरू आए। मान्छेको हाउभाउबाट चिनिन्छ नि, रिसाउँदै आएको छ कि खुसी हुँदै आएको। नानीले त बुवामाको मुड पढ्छ भने होइन, हामी त ठुलो मान्छे हो, आज चाहिँ सुटो रिसा छ छेउमा जानुहुन्न भन्छ नानीहरू। आज यत्रो नानीले पनि हाम्रो अनुहार हेरेर पढ्छ। हेर्नु त कस्तो जमाना आइसक्यो। आमाको मुड हेर्छ नानीहरूले, कस्तो जमाना आयो। चिनिन्छ नि मान्छेलाई, सुन्ने त खुसी छ तिनीहरूको त्यो अनुहार हेराइ यिनीहरू रिसाउँदै आएछ भएन। देशी भाइहरू त्यसो त कालो कालो पनि हुन्छन् बिचरा। थाहा भयो यहाँ यिनीहरूलाई चाहिँ केही न केही भएको छ, यिनीहरू चाहिँ केही कम्प्लेन गर्न आएको छ। 12-14 जनाको जत्था। अन्त म त चुपो लागेको तल सिडीबाट सक्छ आएर मेरै अफिसमा आयो। नमस्कार, नमस्कार सर ढङ्ग क्या, नमस्कार सर। अन्त मैले बैठेँ। अन्त मेरो चाहिँ त्यो चौकीदार पनि पिउन पनि देशी नै थियो, यादव पनि पछि सबजना मान्छे मेरो अफिसमा आएपछि त्यो मेरो चौकीदार पनि देशी नै हो, यादवको पनि पछि आयो। त्यो चाहिँ आएर ढोकामा उभिबस्यो। अन्त बैठेँ। अन्त वो है वो सर कहाँ, उसको लाओ या सामने भन्छ। मैले कौन सा सर? वो यो क्षेत्रीय सर यहाँ लाओ। अन्त मैले देखेँ ठंडा मिजाज से बात करिए, ठंडा मिजाज से समाधान करेंगे भने। यानी उसको यहाँ जल्दी से लाइए भन्दा अब तिनीहरू रिस उठेर किन रिस उठ्यो आयो भने अब गरम यो चाहिँ घटना चाहिँ कृष्णनगर चनौटा भन्ने ठाउँ के एकदम मुस्लिम एरिया हो त्यो। त्यसलाई चाहिँ छोटा पाकिस्तान भन्थे क्या त्यति बेला। चनौटामा त एकदम मुस्लिमहरूको चाहिँ दबदबी। त्यहाँदेखि त मैले याद आउँदैन, जाओ भाइ गिन लो कितने लोग है, ठंडा लाओ भने। ठंडा वंडा नहीं पिएंगे भन्छ। मैले ठंडा पीजिए और ठंडा मिजाज से बात कीजिए। एउटा जना सर बता रहे तो पी ले न यार भन्छ क्या। अर्को दिन ल्याउनु गरेर ल्याउनु यादवलाई। त्यहाँदेखि ठंडा आया चाहिँ ठंडा पीजिए और ठंडा मिजाज से बात करेंगे। एकदम मतलब रिस विस नहीं होना चाहिए, ठंडा एकदम ठंडा मिजाज से। ये ऑफिस है, आपको जो कुछ कहना है ठंडा मिजाज से ठंडा पीजिए, ठंडा मिजाज से बात कीजिए। अब फिर प्राय मलाई रिसै नरिसाउने मान्छे। अन्त भरे त खानु ठंडा पहिले ठंडा पीजिए, किनभने गरममा ठंडा खाएपछि दिमाग पनि फ्रेस हुन्छ नि त होइन। अन्त उनीहरूले त फेन्टा वाह भन्छ, स्प्राइट वाह भन्छ स्प्राइटलाई देशीहरूले क्या। अरे फेन्टा वाह पीजिए तब ठंडा मिजाज से बात करिए भने मैले। अब म पनि देहाती भाषामै बोल्छु नि। त्यहाँ त खाना आधी गर्छु मैले जाने ल अब बताइए उनीहरू यसो म स्टडी गरेर तिनीहरूको चाहिँ ठन्डा चाहिँ आधा बोतल यिनीहरूलाई अब ठन्डाले चाहिँ काम गर्छ। अब कुरा गर्छ राम्रो हुन्छ, हरेक कुरामा त एउटा ख्याल गर्नु पऱ्यो नि, हुँदैन त। त्यहाँदेखि त यसो आधा बोतल भइसक्यो त खाएर अब यिनीहरूलाई चाहिँ यो ठन्डाले काम गरेछ। आज मैले यसो पेन अब बताइए क्या वो अघि भन्दा अलिकति किन नर्मल भइसकेको थियो क्या ठन्डाले। वो सर नै अलिकति अघि त रिसा थियो उसलाई, अहिले चाहिँ वो सर नै भनेसम्म पुगे। ठंडा को कमाल में आपका वो सर ने हमारे बेटे को गधा बोला, मेरे बेटे को गधा बोला तो गधा का बाप भी गधा ही होना चाहिए। उसका बाप मैं हूँ, क्या मैं गधा जैसा लगता हूँ? क्या मैं घैचू करता हूँ? उसको तो पोइन्ट त ठिकै हो नि।
अब छोरालाई सरले अब रिसको झोकमा अब गधे भन्यो होला नि। अब छोराले गएर घरमा भनेछ बाउलाई मलाई सरले गधा भन्यो भने अब गधा भने त बाउको त चढ्किया रातभरि सुतेन होला त्यो मान्छेलाई आँगनभरि हिँड्यो होला जस्तो लाग्छ रिस पनि। कहिले भोलि हुन्छ र त्यही स्कुलमा गएर चाहिँ हङ्गामा मचाउने भनेर सोचेको होला नि त। अब छिमेकी बटुलेर आएको त 12-14 जनाको जत्थायो नि त भैया। सुतेन होला त्यो मान्छे कहिले बिहान चाहिँ स्कुलमा गएर चाहिँ हङ्गामा त्यो सरलाई चाहिँ लछार पछार गर्ने तिनीहरूको त फेरि जगजगी भएको थियो। तर परमेश्वरको दया पनि हो कि अनि यो हाम्रो प्रार्थना पनि हो। अघि एउटा भाइले भन्थ्यो मलाई अङ्कल आज यो संसार चाहिँ हामी विश्वासीहरूको एक दुसराको प्रार्थनाले हामी बाँचेका छौँ। वास्तवमा हो नि भन्नु नि त। हामीले संसारको विश्वासीलाई चिन्दैनौँ तर हामी प्रार्थना गर्दा भन्छौँ हे प्रभु संसारभरि छरिएर बसेका विश्वासीको सुरक्षा लिनुहोस्। जानेको त नामै लिन्छौँ नि होइन, तर नजानेकोलाई के भन्छौँ ती विश्वासीहरू यदि जेल जेलमा छ, सतावटमा छ, दुःखमा छ, हामीले यसरी प्रार्थना गर्छौँ नि गर्दैनौँ भने त। भले हामी अमेरिकामा कतिजना विश्वासी थाहा छैन होइन, नेपालको त केही भागलाई चिन्ला, भारतका आज चाइना विश्वको सबभन्दा बढी आज बाइबल सप्लाई हुने देश चाइना हो। जबकि चाइना चाहिँ प्योरली कम्युनिस्ट कन्ट्री हो। तर त्यहाँनिर खोज तलास गर्दा त 80% चाइनिजहरूले यीशु ख्रीष्टमा विश्वास राख्दैन त भित्रभित्र। आज यो सत्यता जब मान्छेले थाहा पाउँछ नि, सत्यता थाहा पाएपछि त्यसको पछि मान्छे लाग्छ बुझ्नु नि त। केएफसी भन्दाखेरि राल्छ हुन्छ नि, जापानी केएफसी त फेमस हो खाइदियो यार भनिन्छ नि। त्यस्तै के त्यसको स्वाद भेटेपछि मान्छे त्यही ठाउँमा जान्छन् के होइन त। आज चाइनिजहरू त्यस्तो दमनमा पनि 80% चाइनिजहरू किन आज बाइबल पढ्छन्, किन आस्था राख्छन् भने यो सत्यता छ। बाइबल विश्वको एउटा संविधान किताब हो। मरेपछि यही बाइबलको आधारमा के हुन्छ कि इन्साफ हुन्छ। त्यही बाइबलमा के भनेको छ जस जसको नाम जीवनको पुस्तकमा पाइएन भन्छ नि। यो पुस्तकबाट स्वर्गमा नाम लेखाइनु पर्दछ हामीले। आउनु त त्यो कतिमा छ 20 अध्यायको अन्तिम हो कि प्रकाशित। त्यसकारण तपाईँले मैले पनि खोज्नु पर्छ। हामी प्रार्थना प्रभु पाएर प्रार्थना गर्दैछौँ, एउटा पक्का निश्चयता गर्दै जानु के मैले प्रभु यीशु मसीहलाई वास्तविकमै मुक्तिदाताको रूपमा चिनेको छु। प्रार्थना गर्नुपर्छ। जतिले सुन्नु मात्रै भएको छ जान्नु भएको छैन तपाईँले यो कुरालाई के गर्नुपर्छ केलाउनु पर्छ। 20 अध्यायको अन्तिम भाग मलाई पढ्नु त। अनि जस जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, जो आगोको झिलभित्र फालियो होइन त। आज वैज्ञानिकहरूले पनि स्वर्ग पत्ता लगायो अरे नरक पनि पत्ता लगायो भनेर तमाम हङ्गामा न्युज मिडिया बनाइरहेको छ। बाइबलमा भनेका कुरा कुनै झुटो पनि हुँदैन। त्यसले गर्दा त्यो जीवनको पुस्तकमा नाम लेखाइनु जरुरी छ बुझ्नु नि त। हामीले एकदम जान्न पर्दछ। हामीले प्रभु त पायौँ तर हामीले प्रार्थनाद्वारा केलाई कहीँ मेरोमा कमी पो छ कि, मेरोमा केही घटी पो छ कि, के मेरो उद्धार मुक्तिमा कहीँ केही कमी र खामी पो छ कि केलाई राख्नु पर्दछ कि हामीले प्रार्थना गर्नु नि त। अनि यहाँनिर त त्यो भैया त एकदम रिसायत पछि मैले भने देखिए ठन्डा पनि खाइसक्यो, तपाईँले भनेको कुरा ठिकै हो। अब रिस उठेको अब रातभरि नसुतेको होला आँगनमा भइले अब संसारमा प्रभु नपाएको मान्छे त्यस्तै हुन्छ नि। अनि मैले उनीहरूलाई सम्झाएँ तपाईँहरू जानुहोस्, म त्यो सरलाई बोलाएर यहाँ सजाइदिन्छु, म सम्झाउँछु। यदि उसले आगामी दिनमा फेरि तपाईँको छोरालाई गधा भने पनि उसलाई म स्कुलबाट टर्मिनेट गरिदिन्छु। खुस भने त्यहाँबाट मत्थर भयो क्या। हुन उसले भनेको पोइन्ट त ठिकै हो नि। गधा मेरो छोरालाई गधा भन्यो भने गधाको बाउ के हुनु पर्यो गधै हुनु पर्यो। जब मेरे बेटे को गधा बोला तो उसका बाप मैं हूँ क्या, मैं गधा जैसा लगता हूँ क्या, मैं ढ्याचु ढ्याचु करता हूँ। पोइन्ट त ठिकै हो भने तर पछि यता सम्झाइ बुझाइकन पठाएको थियो सरलाई बोलायो अफिसमा। सबै उनीहरू माथिबाट हेरिभयो। जब उनीहरू एकदम स्कुल कम्पाउन्ड दूर काटेर गइसकेपछि मैले सरलाई बोलाएँ, छेत्री सरलाई बोलायो भने हेर्नु गाली गर्दा बोल्दा अनि किन सर यति साह्रो एलर्जी हुन्छ त्यसलाई देख्दा म स्टुडेन्टलाई अब के गर्ने, एलर्जी भए पनि लुतो निस्के पनि हाम्रो त काम त पढाउने नै हो नि त टिचर काम, के गर्ने त अब के कसो। अब तर गाली गर्दा चाहिँ तपाईँले अब गधे कि बच्चा नभन्नु, किनभने अब मन दुख्छ नि बुवा आमालाई होइन। कतिचोटि यस्तो पनि भएको छ नि छोरा छोरा काले भन्दै चाहिँ घरमा गएर मलाई त आज सरले काले भनेर रुएछ, भोलि आएर त्यो गोरे चाहिँ को भन्दै
कतिको गोरो रहेछ मेरो छोरा कालो त के भन्दै झगडा गर्न आउने पनि देखेका छौँ के। तर हाम्रो बोली वचन होइन प्रभु पाएका मान्छेले प्रार्थनाको द्वारा चाहिँ धेरै मिठो बाइबलले भन्छ नि हाम्रो प्रार्थना गरेको द्वारा जीवनशैलीहरू पनि बोलीहरू पनि चेन्ज हुनुपर्छ अरे क्या। विश्वासीको बोली कस्तो हुनुपर्छ अरे एकदम स्वादिष्ट क्या, मिठो खाना खाँदा गर्छ नि होइन। आज त बुढियाले बढिया छ बाह्र मसला हालेर हुन्छ नि, कतिचोटि खाना खाएपछि हामी यस्तो मिठो दामी बनाएको छौ तिमीले भन्यो भने दिदी बहिनी कम्ती म खाउन्न श्रीमती भन। अब यस्तो बोल्दा बोल्दै अब गाँठो फुस्किने त हो होइन। दिदी बहिनीको हातबाट मिठो खानु छ भने नम्बर 1 उनीहरूको माइतलाई सर्काउनुपर्छ। तिम्रो माइत के कुरा गरे मेरी सासु भलिबल जस्तै होइन हामीलाई भलिबल बनाइदिनु तिम्रो माइत यस्तो के भनेर आँखामा हाल्दैन भने तिम्रो दाजुभाइले म त कहिले ससुराल जाउँ जस्तो हुन्छ भनेर भन्यो भने दिदीबहिनी यत्रो नाक बनाउँछ। दोस्रो कुरो चाहिँ उनीहरूलाई के भन्छ कुनै चिज बनाएर दियो भने मान्छे त कोला अलिकति कोला नुन बेसी हाल्यो मिठो छ तर अलिकति तिमीले ख्याल गर्नुपर्छ त्यति मात्रै भन्नुपर्छ। बोले आफू खान्छ नि थाहा पाउँदा मुसुक्क थाहा माफ गर है भन्छ तिमी पकाउनु जान्दैनौ तिम्रो घरमा यही सिक्यौ भन्यो भने आजै पकाइदिएको छु भोलि त त्यो पनि भेटाउँदैन हो भन्ने शैली र तरिकाहरू हुने रहेछ नि त। त्यहाँ त दिमाग खर्च त चिया माग्यो भने आफू खाऊ न हिजो त्यति काम बिगारेको कराएर मेरो आफू बनाएर खाउँ त भन्छ। त्यहाँ दिमाग खराब गरिदिनु मतलब यो प्रार्थना चाहिँ किन पछाडि राखिदिएको रहेछ त। पहिला प्रेरितहरूको शिक्षा, त्यसपछि सङ्गति, त्यता रोटी भचाइ, यो प्रार्थनालाई सबभन्दा पछाडि राखिदिएको छ नि हो कि होइन त। 2:42 फेरि एकपल्ट रिपिट गर्नु किन प्रार्थनालाई पछाडि राख्यो त रहस्य रहेछ नि त। यो प्रार्थनाले चाहिँ त्यो अगाडिको कुरालाई चाहिँ एकदम सपोर्ट गर्दो रहेछ क्या। नमिलेको कुरालाई मिलाइदिँदो रहेछ, बिग्रेको कुरालाई सपार दिँदो रहेछन्, बल ताकत दिने ठाउँमा बल ताकत दिने रहेछन्। त्यो प्रार्थनाले चाहिँ सबै कुराको सेटिङ गर्ने काम गर्दो रहेछ क्या। मतलब प्रार्थना गरेपछि आफै ठिक भइहाल्छ। पढ्नु त फेरि एकपल्ट कस्तो मजाले सिस्टमेटिक रहेछ नि पढ्नु त। अनि तिनीहरूका शिक्षामा प्रेरितहरूको शिक्षामा संगतिमा रोटी भचाइमा प्रार्थनाहरूमा दृढतापूर्वक प्रार्थना चाहिँ एकदम लास्टमा राखेको चाहिँ प्रार्थनाले चाहिँ नमिलेको कुरालाई सेटिङ गरेर के। कारण यो प्रार्थना कति जब प्रभुको दासहरूलाई भेट्नुहुन्छ आत्मिक प्रभुको दासहरूले जो चाहिँ एकदम प्रभुमा बढेको छ सबभन्दा पहिलो सुझाव तपाईँले मलाई दिन्छ प्रार्थना गर्नुपर्छ। उसले विवाद गर्दैन। कोही मान्छेले धेरै विश्वासी अनि अरे यस्तो यस्तो भएर बोलिया गएर भन यार सक्दैन भनिहाल्छ कोही। त्यो चाहिँ आत्मिक मान्छे होइन भनेर जान्नुपर्छ। तर जुन मान्छेले विश्वासीले होइन यार रिसाउनु हुन्न एकदम ठन्डा मिजाजले प्रार्थना गर्नुपर्छ, प्रार्थना गरेर सबै कुरो समाधान हुन्छ भनेर जसले सिकाउँछ नि त्यो मान्छे चाहिँ प्रभुको हो भनेर चिन्नुपर्छ। जुन मान्छे विश्वासीमा पनि मलाई यस्तो भयो यार अरे यार गएर कुरा गर न यार भन्छ नि त्यो चाहिँ मिल्दैन। तर जो मान्छे एकदम प्रभुमा छ आत्मिक मान्छे छ उसले तपाईँलाई के भन्छ होइन भाइ होइन दाजु होइन दिदी मान्छेबाट कमजोरता हुन्छ प्रार्थना गर्नुपर्छ। प्रार्थनाले नै के गर्छ अरे समाधान गरिदिन्छ बुझ्नु नि त। अनि प्रार्थनामा जीवन बिताउने मान्छेहरू पनि कस्तो हुन्छ नम्र हुन्छ कि भजन सङ्ग्रह 102 को 17 जब नम्र मान्छेले परमेश्वरमा पुकारा गर्छ त्यो प्रार्थना तुच्छ ठानिन्न अरे, त्यो प्रार्थना सुनिन्छ अरे बुझ्नुभयो नि। अनि प्रार्थनाको मद्दतको द्वारा ठुलो ठुलो काम पनि बन्छ अरे। पढ्नु यहाँनिर भजन सङ्ग्रहमा छ क्या। प्राय भजन सङ्ग्रहको 40वटा अध्याय चाहिँ प्रार्थनासँग आबद्ध भएका कुरा हुन् त। भजन सङ्ग्रह 49 अध्यायतिर आउनु त के भन्छ 49 अध्यायमा 49 अध्यायको 15 पदमा जब विश्वासीले प्रार्थना गर्छ हामीलाई परमेश्वरले हाम्रो दुःखमा परेको आत्मा, दुश्मनहरूको हातमा परेको आत्मा, शत्रुहरूको हातमा परेको आत्मालाई पनि के गर्नुहुन्छ अरे छुटकारा दिनुहुन्छ। 49 अध्याय 15 पद पढ्नुहोस् त। परमेश्वरले मेरो प्राणलाई कस्तो मिठो मृत्युको पन्जाबाट के गर्नुहुन्छ अरे छुटकारा दिनुहुन्छ। जब हामी कष्ट पढ्नु नै
किनकि उहाँले मलाई ग्रहण विश्वासीहरू नम्र भएर हो आफूमा धेरै समस्याहरू ढाक्यो, सतावट भयो, हामीलाई एकदम निर्दोषतामा पनि दोष दियो। जब हामी प्रार्थना गर्छौँ नि परमेश्वरले सब थोक समयको अन्तरालमा समाधान गर्नुहुन्छ अरे के। अब हामी उदाहरण मात्रै हेर्छौँ, यहाँ पढ्दैनौँ, तपाईँले घरमा गएर यो पढ्न सक्नुहुन्छ होइन। जब मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई मुक्त गर्नुभयो मिश्रीहरूको बन्धनबाट, सबभन्दा पहिला 10वटा विपत्ति मिश्रमा ल्याए। 10वटा विपत्ति ल्याए पश्चात इजरायलीहरू मिश्रको बन्धनबाट निस्किँदाखेरि लाल समुद्र 2 भाग भयो। अनि लाल समुद्र 2 भाग भएपछि इजरायलीहरू त्यो लाल समुद्रको बीचबाट भएर के गर्यो, उजाड स्थानपट्टि उनीहरूको यात्रा सुरु गर्यो। यात्रा गर्दै जाँदा धेरै कुराहरू सामना गर्नु पर्यो भन्छ नि त। यो आध्यात्मिक जीवन पनि त्यही कारण प्रार्थना सबभन्दा पछाडि रहेको कारण त्यो रहेछन्। हाम्रो यो आत्मिक जीवन प्रभु यीशु मसीहलाई पाएर सधैँ खुसी खुसी मात्रै कहाँ हुन्छ। उतार चढाव, कष्ट, दुःख, सतावट कस्तो झन् पञ्चायती कालमा त जब हामी 2039 सालमा नेपाल पस्यौँ कस्तो दुःखले हामीले सेवा गर्नु पर्ने दिनहरू थियो। राजा शासन, सत्ता मण्डलीको सत्ता भन्छ नि, राजा सत्ता। मान्छेहरू राति घुरेर बिहान उठ्दाखेरि हामीले आराधनाको सेवा सक्नु पर्थ्यो लुकी लुकी। आज यहाँ त यस्तो देशमा त यतिको त खुलस्त गर्नु पायो भने के गर्छ, हामी त हाम्रो देशमा त्यसरी गर्नु पर्यो भन्नु न। मान्छेहरू जब राति खर सुत्छरी घुर्दै होइन, कम्ती मजाले घुर्छ मान्छेहरू। रणेश्वर भाइ बुझ्नु न, कतिजनाले टेप पनि गरिदिन्छ, यहाँ चाहिँ नेपालको बाघ हुनुहुन्छ भनेर टेप। एकजनाको त टेप गरिदिन्छ, बिहान उठेर सुन्नुहोस् भन्दा कम्ती रिसाएन। टोम घुर्छ सदा यार, एकदिन घुर्नु त प्रायः लोग्ने मान्छे त सबै घुरेकै हुन्छ। 12-1 बजे यस्तो मिठो निन्द्रा आउँछ कि त्यति बेला बुझ्नु नि त। त्यति बेला त त्यो मान्छेले आएर छुरी गाड्दा पनि थाहा नपाउने निन्द्रा 12-1 बजेपछि उता चाहिँ मान्छे संसार सुतेको हुन्छ घुर्दै। हामी त विश्वासहरू भेला गरेर 1 बजी भेला हुन्छ सुटु सुटु फेरि ग्रुपमा पनि होइन, 2-2 जना 1-1 साइकलमा आएर भेला हुनु पर्छ। अनि बिहान 3-3:30-4 बजे संसार उठ्दाखेरि हामीले आराधना सेवा सकेर घर घर त बसिसक्थ्यो बुझ्नु नि त। त्यस्तो चाहिँ दिनहरू हुन्थ्यो पञ्चायती कालमा, दुःखमय सेवाहरू। हप्तामा एकचोटि गएर इलाका प्रहरीमा रिपोर्ट दिनु पर्ने हामीले होइन। कति तर सबै जयवन्त भागको चाहिँ आन्दोलन गरेर होइन नि, त्यो सबै प्रार्थनाको द्वारा नै परमेश्वर उनीहरूको सत्ता शासनले भद्रगोल गराएर हामीले परमेश्वरको जनलाई प्रजातन्त्र आउनु नै हाम्रो त्यो सुख सयलको सेवा गर्नु पाउनु हो नि हुँदैन। अब त्यति बेला पञ्चायती कालमा कति पिटाइ खायो, कति चुचाइ खायो, कति थानामा जानुपर्ने, कति जेलमा 72 घण्टा भोकै विश्वासहरू हिँड्नु पर्यो। पश्चिममा पनि हामीलाई जब सेवा गर्दा गर्दा पक्रेर लगायो भन्नु नि त। अनि मेरो साथी नाकबाट रगत फुटेर कालिम्पोङ हो, उसले हल्ला मलाई पुरा सुट गरेर मारिदिउँ, तर म हिँड्नु सक्दिनँ। फेरि विश्वासीहरू दुःख देख्दा कस्तो पिर पो लाग्छ त होइन। त कति बेला त विश्वासीलाई त स्याल जस्तो लाग्छ यार। गाउँघरमा स्याल कस्तो हुन्छ, पहिला एउटा निस्किन्छ तर अलिक पर अरू पर भरे एकछिन त सबै आऊ भनेर। अहिले हाम्रो बिचमा एउटा विश्वासीले रुँदै यहाँ प्रार्थना गरोस् त होइन। हामी जुङ्गा भएको मान्छे पनि रुन्छौँ होइन। हामी एकदम पहिला त सान लाउँछ मुछमा यस्तो हुन त मेरो थोरै भइसक्यो बुढ्पाएर। तर अहिले कोही विश्वासीले रुँदै प्रार्थना गऱ्यो भने सारा विश्वासी रुन्छ मण्डलीमा, हो किन भन्नु त। उसको त्यो पीडा हाम्रो पीडा महसुस हुन्छ बुझ्नु न, उसको कष्ट हाम्रो कष्ट हुन्छन्। यसैले गर्दा यो प्रार्थनाले हाम्रो एउटा एकताको मात्रै होइन, ख्रिस्टको प्रेम मात्रै होइन, तर यो कष्टमय संसारमा कसरी जिउनु त्यो पनि हामीलाई चाहिँ अब धेरै कुराहरू भन्न पर्ने समयको पनि अब गाडा काट्यो। 7:35 भयो, 7:30 बन्द गर्ने भनेको। तर त्यो एउटा अनुभवहरू पञ्चायती कालमा कसरी पक्रा पर्यो, कसरी हामीलाई जेल भयो दाजुहरूलाई, हामीलाई कसरी सतावट भयो, कसरी त्यत्रो मान्छेले फिर्दा पनि हामी बाँच्यौँ। त्यो कुराहरू अब यो 17 तारिकसम्म भनौँला नि, यही मान्छेहरू हो। 700 जनाले मान्छेले हामीलाई पिटेका हुन्। 700 जना मान्छेले पिट्दा बाँच्ने आशा हुन्छ नि, हुँदैन। तर प्रभुले अहिलेसम्म सेवा गर्ने मौका दिइराख्नु भएको छ। हाम्रो पुरै टाउको फुटाइदियो,
उनीहरूले पिटेर, तर आज त्यो जग्गामा पनि मण्डली खडा भएको छ। जेरिको प्रार्थना भवन भनेर खडा भएको छ त्यो जग्गामा। जब हामी त्यो पहाडमा हामी जान्छौँ सेवा गर्न, आज त्यो मान्छेहरू रुन्छन्। धेरै हातपात गर्ने मान्छेहरू अहिले विश्वासी भएको छ क्या, अनि हामीलाई देखेपछि आउँछ छाम्छ रुन्छ। भारती जब म वचन दिन उठ्छु मण्डलीमा विश्वासहरू पुरा रुन्छ, अनि भन्छन् उही यस्तो वास्तविक मुक्तिको कुरा हामीलाई सुनाउन आउनु भएको रहेछ, तर हामीले त्यति बेला चिनेनौँ। संसारको राजनीतिको कुराहरू सुनेर हामी तपाईँलाई हातपात गऱ्यौँ, तर हामी त यस्तो राम्रो कुरालाई सुनाउन अहिले विश्वासहरू रुन्छन् त्यहाँ, हुँदैन त? अब त्यो हाम्रो निम्ति पनि ठुलो भाग हो। संसारमा सबैले त्यस्तो भाग कहाँ पाउँछ त, होइन? त्यो त ठहराएका मान्छेले मात्रै त्यो भाग पाउने हो। फेरि हामीलाई त त्यो त खुसीको कुरा भन्छ, अनभिज्ञतामा हो, जे भयो सो भयो। अब चाहिँ तपाईँले मैले एउटा यस्तो किसिमको सेवा गर्नुपर्छन्, सङ्गति प्राप्त गराउनुपर्छन्। एक दिन तपाईँहरू म एक दिन अनन्त राज्यको भागीदार माथि भेट्छौँ। तपाईँ यहाँ भेट्दा त्यति खुसीले रुनुहुन्छ भने स्वर्गमा पनि जब हामी सँगै भेट्दा कति रुन्छ होला, होइन? कति खुसी हुन्छ होला। त्यो दिनको सम्झना गर्छु के बुझ्नु न? कारण हेर्नुहोस् त, जब त्यो इजरायलीहरू समुद्र यात्रा एकदम लाल समुद्र 2 भाग भयो उजाड स्थानमा, कति दुःख थियो। तिनीहरूलाई खानु थिएनन्, लाउनु थिएनन्। 40 वर्षको यात्रामा उनीहरूलाई गनगन हुन्थ्यो होला। त्यो यात्रा गर्दै जाँदाखेरि एक ठाउँमा चाहिँ उनीहरूलाई धेरै समस्या भयो। त्यहाँ चाहिँ एउटा यरियो भन्ने पर्खाल रहेछ कि, अनि त्यो यरियो भन्ने पर्खाल पार गरेर उनीहरूले अगाडि यात्रा जानुपर्ने सकेन। अनि अब युद्ध गर्ने कि के गर्ने? त्यति बेला परमेश्वरले के आज्ञा गर्नुभयो? यहोशू भन्ने परमेश्वर दासलाई भन्नु, तिमीले युद्ध गर्ने होइनन्, मैले भनेको आज्ञा पालन गर, विजय तिमीहरूको हातमा छ। कसरी विजय? यरियोको मान्छेहरूको हातमा धनुकाँड छ, भाला छ, उनीहरूको हातमा विभिन्न किसिमको हतियारहरू छ, यति भयङ्कर पर्खाल छ। अनि परमेश्वर चाहिँ भन्नुहुन्छ मेरो आज्ञा मात्रै पालन गर, तिमीहरू विजय भयो। किन बाइबलमा के भन्छन्? दोस्रो इतिहासमा हुनुहुन्छ, सायद पहिलो इतिहास, युद्ध तिमीहरूको होइन अरे, युद्ध कसको हातमा छ अरे? परम प्रभुको। यस कारण हामी कतिचोटि समस्यामा आत्तिनु पनि हुन्न क्या। हाम्रो अगाडि धेरै समस्याहरू खडा हुन्छ, डराउनु पनि हुन्न। हामीले परमेश्वरको आज्ञालाई खोज्ने अनि परमेश्वरको इच्छालाई पालन गर्ने, यो चाहिँ युद्ध लड्दा। दोस्रो इतिहासतिर छ कि त्यहाँ परम प्रभु भन्नुहुन्छ युद्ध तिमीहरूको होइन अरे, युद्ध कसको हातमा छ अरे? परमेश्वरको हातमा छ अरे। अझै दोस्रो इतिहासमा आउनु त 20 अध्याय 15 पदमा परमेश्वरले आफ्ना विश्वासीलाई, भक्तजनलाई, परमेश्वरमा विश्वास गर्ने मान्छेलाई दिएको एउटा प्रतिज्ञा हो। यो चाहिँ पढ्नु त यहाँनिर 20 अध्यायको 15 पदलाई। अनि तिनले भने हे सबै यहुदा र यरुशलेमका बासिन्दाहरू हो, हे सबै यहुदा र यरुशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात, हे राजा यहोशापात, सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यसो भन्नुहुन्छ, परमप्रभु परमेश्वर तपाईलाई यसो भन्नुहुन्छ, त्यस ठुलो भिडदेखि नडराऊ, तिमीहरूको अगाडि त्यो ठुलो समस्या भिडहरू देख्दैछौ, नडराऊ र हताश नहौ, र हताश पनि नहौ, किनकि लडाई तिमीहरूको होइन, लडाई तिमीहरूको होइन, तर परमेश्वरको हो। जहिले पनि हामीले कुनै पनि सेवा गर्दा, काम गर्दा हामीले प्रार्थनाको द्वारा मेरो पक्षमा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर जान्न पर्दछ के। जब यो कुरालाई हामी जान्दछौँ, परमेश्वर हाम्रो पक्षमा भएर युद्ध गर्छ। अब इजरायलको अगाडि यरियोको पर्खाल खडा भयो। परमेश्वरले आज्ञा गर्नु के गर्नु? 6 दिनसम्म तोरै फुक्दै यरियोको पर्खालको वरिपरि घुम्नु, फर्केर आउनु, केही नगर्नु। तिमीहरूको आज्ञा यही हो। 6 दिनसम्म बिहान उठ्यो, तुरै फुक्यो, इजरायलीहरू लावा लस्करको साथ त्यो यरियोको पर्खालको वरिपरि घुम्यो, आयो। अब त्यही गर्दा भनेछ। 2 दिन भयो, 5-6 दिन, अनि परमेश्वरले फेरि वचन दिनुभयो 7औं दिन चाहिँ तिमीले 6-7 चोटि नै त्यहाँनिर के गर्नु? यरियोको पर्खाललाई घुमाउनु। अनि जब तिमीले त्यहाँ 7 चोटि 6 चोटि घुम्छौ, ठुलो स्वरले चिच्याउनु, बस विजय तिमीहरूको हातमा छ। त्यति मात्र, तिमीले गर्नुपर्ने केही पनि होइन क्या। त्यसको मतलब हाम्रो युद्ध चाहिँ हाम्रो होइन, हाम्रो पक्षमा कसले युद्ध गर्नुहुन्छ? परमेश्वरले युद्ध गर्नुहुन्छ भनेर तिमीले प्रार्थना गर्नु, खालि प्रार्थना होइन। प्रार्थना एउटा नम्रताको कुरा हो नि त। परमेश्वरले जे भन्छ प्रार्थनाको द्वारा बुझेर गर्ने हो, नभए त हामीलाई गाह्रो पर्छ। बन्द गरिदिउँ भनेको त्यस्तो भयो। एउटा भाइले ट्र्याक्स पढेछ हुँदैन, ट्र्याक्स हुँदैछ अरे, यीशु ख्रिस्टले भन्नुभयो
तिमीलाई कसैले एउटा गालामा झापट हान्यो भने अर्को गालामा थाप्थ्यो भने पढ्यो। एउटा भाइले त्यो पढ्यो, साँच्चै क्रिस्चियनहरू यस्तै हुन्छ र भनेर के पढ्छ। अब यीशु ख्रिस्टले भन्नुभयो तिमीलाई कसैले एउटा गालामा झापट हान्छ भने अर्को गाला पनि थाप्दिनु। अब यो त गाह्रो छ। मेरो साथीले उमङ यो चाहिँ गाह्रै विषय हो भन्छ। अहिले त्यसले ट्र्याक्स पढेछ तर त प्र्याक्टिकल गर्न मन लागेको छ कि ट्राई गर्न मन लाग्यो कि क्रिस्चियनहरू यस्तै हुन्छ। एउटा गालामा हान्दाखेरि लु भाइ यतामा हान्नु हुन्छ। एकपल्ट चाहिँ स्कुलमा पढ्दाखेरि दुईवटा हुन्छ क्या, थ्योरिटिकल र प्र्याक्टिकल हुन्छ। थ्योरीमा 75 मार्क्स, प्र्याक्टिकलमा कति हुन्छ 25 मार्क्स। साइन्समा मलाई प्र्याक्टिकल गर्नु मन लाग्यो। कसलाई प्र्याक्टिकल गर्नु? अब आफ्नो बराबरको जोडीदारलाई गऱ्यो भने त उल्टै दिएर फेरि हनुमान मार्का बनाइदेला होइन। क्रिस्चियन पनि सबै एकै नाचका हुन्नन्। फेरि यसो गाउँमा काइला बाउ भने बुढो बुढो थियो, यही बुढाबालाई चाहिँ प्र्याक्टिकल गर्नु पऱ्यो। बेचारा बुढाबा त डक्टर बनेर आँगनमा काम गर्दो रहेछ अरे। त्यो ट्र्याक्स पढ्ने भाइले त गएर त त्यो काइला बाउलाई सानो धेर बसेर मैले त बिचरा बुढो बुढो काइला बाउ त आँगनमा उल्टा भएछ। प्रेसर त होइन 150 देखि माथि माथि जाला जस्तो गर्छ एन्टिना तर उसले सब भन्दा ठुलो चाहिँ बोले प्रभुलाई सँग मनमा भने प्रभु मलाई सहने क्षमता दिनुहोस्। प्रार्थना चाहिँ त्यो हो कि खास मलाई सहने क्षमता दिनुहोस्। उठे उठ्टु के पाथेर प्रार्थना गरेर अर्को पनि त्यति बेला प्रार्थना पनि बिर्छ होइन। यो म पनि उहिलेको त हो नि यार भनेर देखाउँ कि जस्तो लागेको छ। फेरि प्रभुलाई सम्झ अरे प्रभु तपाईँ कति निर्दोष हुनुहुन्थ्यो, तपाईँमा कुनै पाप भेटाएन तर मान्छेले तपाईँलाई क्रुसमा झुन्डाउँदा पनि तपाईँलाई माफै माफ क्षमै क्षमा। संसारमा को यस्तो ईश्वर छ र क्षमा दिने? तपाईँले पढ्नु भएको छ, म त कहीँ पनि पाएन क्या। बुझ्नु न, संसारमा यस्तो मान्छेको निम्ति बलिदान हुने, रगत बगाउने, क्षमा दिने त मैले अहिलेसम्म ईश्वरै भेटाएन प्रभु यीशु मसीह बाहेक। बुझ्नु न, सबै त आफ्नै आफ्नै स्वार्थमा त आयो बाँच्यो लडाइँ झगडा गरे गयो। तर प्रभु यीशु मसीह हेर्नुहोस् त निस्वार्थ स्वर्गीय प्रेम क्रुससम्म पनि माफै दिनुहोस्। हे स्वर्गीयमा हुने पिता, यी मान्छेले म माथि गरेको दुर्व्यवहार, मलाई दिएको पीडा, यिनीहरू अज्ञान छन्, क्षमा दिनु क्षमा दिनु। यस्तो कहीँ पाइन्छ होइन त? अनि त्यो काइला बुवाले सोचेछ तपाईँ कति निर्दोष हुनुहुन्थ्यो र पनि तपाईँ मेरो निम्ति क्रुसमा झुन्डिनु भयो। अन्त उठेर भनेछ अरे बिचरा त्यो दुईचोटि त हान्यो, प्र्याक्टिकल त सक्यो। अब त्यहाँ हान्ने केटाहरू एकदम एकछिन त अलमल्लै पऱ्यो। अब पछुतो पनि भयो होइन बुढोबाट। त्यहाँ काइला बुवा भनेछ अरे हेर बाबु मैले यसो ख्रिस्टलाई विश्वास गरेको छु। म पनि एक समय तिमी जस्तै भयङ्कर बदमासिएको दादै हो। दादा मात्रै होइन, चोर नम्बर 1, खसी चोरेर खाने, कुखुरा चोरेर खाइदिने मान्छे म पनि बदमासी हो। तर मैले प्रभुलाई पाएँ, यस कारणले गर्दा तिमीले मलाई हान्यौ, ठिक छ पिट्यौ, पूर्वमा पिट्यौ, पश्चिममा हान्यौ भन्छ होइन। यदि तिमीलाई चित्त बुझेको छैन म अझै पिट्छौ भने पिठ थापेर मैले त्यहाँ हान्ने गरेर यस्तो लज्जित भएछ साँच्चै हुँदैन। मैले माफ भन्छ बुवा माफ दिनुहोस्। मैले त्यसो पढेँ। अब कसलाई चाहिँ यसो ट्राई गर्नु? अब जवानहरूलाई सकिँदैन, उल्टा फर्काएर हनुमान मार्का बनाइदेला। अन्त तपाईँलाई यसो गरेर त साँच्चै हुँदो रहेछ। विश्वासीहरू यस्तो हुँदो रहेछन्। यस्तो यदि यस्तो सहन सक्ने चाहिँ साँचो परमेश्वरको छोराछोरी हुन्। त्यस कारण म पनि विश्वास गर्छु भने तिनीहरूले पनि विश्वास गरे होइन त। अन्त यो उदाहरण मेरो साथीले भन्थ्यो कि सबै त ठिक छ कि तर यो चाहिँ हामी त सक्दैनौँ होला भन्छ। तपाईँ निर्दोष भने कसलाई ट्याम अर्को पनि हाना भनेर के सम्झिन्छस् तैँले भनेर पहिला हेड लास नि नयाँ पै हामी यो तहमा जानु सक्नुपर्ने रहेछ के। यो चाहिँ प्रार्थनाले बनाउने रहेछ नि त। हामीलाई प्रार्थनाले जति प्रार्थना गर्छौँ उति बन्दै जान्छौँ, जति प्रार्थना गर्छौँ उति नम्र हुन्छौँ, जति प्रार्थना हुन्छौँ त्यो प्रभुको बलिदानलाई नजिकमा चिन्छौँ के प्रभु तपाईँ कति निर्दोष थिएर सहनुभयो। हामीलाई पनि त्यो स्तरमा तपाईँले लानुहोस् न। आत्मिक मान्छेले यसरी बन्दै जाने रहेछ क्या, सहन सक्ने रहेछ। यदि ख्रिस्ट तपाईँले मेरो जीवनमा पुरा बसेको छ र प्रार्थनाको जीवनमा हामी छौँ भने त्यो स्तरमा प्रभुले बनाउनु हुने रहेछ क्या मान्छेलाई। अनि पछि
7औं दिनमा पुरा 6औं दिनमा 6 चोटि घुमेर जोडले जब उनीहरू खालि आज्ञा पालन मात्रै, केही गर्नु परेन, हतियार उठाउनु परेन, भाला उठाउनु परेन, इजरायलीले प्रभुले दिएको आज्ञा पालन गरे, जोडले जब चिच्याए भन्छ नि इजरायलीहरू, त्यति भयङ्कर सदियोंदेखि बनेका त्यो किल्ला यरियोको पर्खाल त आपसे आप गर्लम गुलुम ढले भन्छ। के गर्नु पर्यो? न त बम पड्काउनु पर्यो, न हतियार चलाउनु पर्यो, खालि इजरायलीले के मात्रै गर्यो? आज्ञा पालन गरे। यसकारण यो मण्डलीमा 4 नम्बरको एउटा अन्तिम अनि महत्त्वपूर्ण आज्ञा चाहिँ के रहेछ? प्रार्थनाको जीवन। व्यक्तिगत त हामी गर्छै गर्छौँ, तर मण्डलीमा पनि जब हामी सामूहिक तरिकाले मिलेर एक दूसराको निम्ति प्रार्थना गर्छौँ नि अन्धकारको शक्तिको पर्खालहरू ढल्ने रहेछ। बुझ्नुभयो नि त? उनीहरू हाम्रो विरुद्धमा उठेका शत्रुका युक्तिहरू विफल हुने रहेछन्। मतलब कस्तो कस्तो काण्डहरू छन् यो प्रार्थनाको द्वारा पाइने। हामी अर्को हप्ता पनि हेर्छौँ। प्रभुले सहायता यो चाहिँ हो जो मैले तपाईँलाई बताइदिएको यरियोको पर्खालको बयान चाहिँ तपाईँले घरमा गएर हेर्नुभयो भने तपाईँ ताज्जुब पाउनुहुन्छ। साँच्चै परमेश्वरको आज्ञा पालन गर्नाले प्रार्थना गर्ने त्यति ठुलो सामर्थ्य। यो चाहिँ यहोशू 6 अध्यायमा तपाईँले पाउनुहुन्छ। घरमा लेखेर लगेर पढ्नु। यहोशूको किताब 6 अध्यायमा यरियोको पर्खाल कसरी ढल्यो, बिना हतियार, बिना बम बारुद, खालि परमेश्वरको आज्ञा पालन गर्यो, पर्खाल ढल्यो अनि विजय भयो। परमेश्वरले तपाईँ मलाई पनि सहायता गरेका हुन्। हामी त्यही 2 अध्यायको 42 पद प्रेरितको किताब पढिकन सेवालाई बन्द गरेछौँ। हामीले तपाईँलाई 12 मिनट 15 मिनट अलिक बढी गयो, क्षमा गर्नुहोस्। अब हामी 45 मिनट चाहिँ सेवामा प्रार्थना रहनेछौँ। 2:42 लाई कसरी पढ्नुहोस् त? अनि तिनीहरू प्रेरितको शिक्षामा संगतिमा रोटी भचाइमा र प्रार्थनाहरूमा वीरतापूर्वक लागि। यो मण्डलिक प्रार्थना, सामूहिक प्रार्थना एउटा बेजोड महत्त्वपूर्ण प्रार्थना हो। जब हामी एक मन एक तन भएर प्रार्थना गर्छौँ शत्रुको हमलाहरू सबै आफै ढल्दै जान्छन्, लड्दै जान्छन् अनि हामी एक दूसराको निम्ति प्रार्थना गर्दा हामी विजयी जीवन पनि यापन गर्न सक्नेछौँ। प्रभु यस विचारमा तपाईँले मलाई सहायता दिएका हुन्। जब हामी प्रार्थनामा जान्छौँ प्रभुको दासबाट परमेश्वर हामीसँग बातचीत गरिसक्नु भएको छ। प्रेरितको गाइड अनुसार प्रार्थना भनेको एउटा सपोर्टिङ है, सहायता गर्ने, हान्ने एउटा जब जस्तो, सेक्युरिटी जस्तो भन्ने कुरा हामी जान्यौँ। यसै हाम्रो जीवनमा, विश्वासी जीवनमा प्रार्थना भन्ने कुरा चाहिँ हाम्रो यो बिगिनिङ सुरुदेखि नै अन्तसम्म हुने कुरा हो। हाम्रो क्रिस्चियन जीवन जब सुरु हुन्छ हामी प्रार्थनै गरेर प्रस्ताव गरेरै हाम्रो क्रिस्चियन जीवन सुरु गर्छौँ अनि हामी जे पनि गर्छौँ प्रार्थना गर्छौँ होइन। यो विश्वासीको विशेषता हो अनि यो विश्वासीको गुण पनि हो। यसै कारणले गर्दा हामी प्रार्थना नआइकन सक्दैनौँ। यस कारण हामी मण्डली मिलेर हामी प्रार्थना गरेर हामी आज आएका छौँ। विशेष हामीले मण्डलीको आवश्यकताहरूलाई हामी प्रार्थना गर्छौँ। हाम्रो आफ्नो व्यक्तिगत आवश्यकताहरूलाई हामीले अहिले लिँदैनौँ है, अन्तिम प्रार्थनामा हामी समेट्ने प्रयास गर्नेछौँ। र अहिले चाहिँ हामी मण्डलीको आवश्यकताहरू जो प्रभुको लागि अनि बत्तिस्माको लागि अनि जो पनि कुराहरू गर्नुपर्ने छन् यो सबै कुरा प्रभुले सहायता गरेका हुन् भनिकन अनि 16 तारिकसम्म हुने हाम्रो स्पेसल सेवाको लागि पनि निरन्तर प्रार्थनामा याद गर्नु। दाजुभाइ दिदीबहिनीहरू पार गरिकन एकदम छोटोमा हामी प्रार्थना गर्नेछौँ। प्रेमी प्रभु तपाईँलाई धन्यवाद छ। विशेष गरी जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम क्वेत एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।